हेलो साथीहरु आज पनि म उपस्थित भइसकेको छु कुनै नयाँ टपिकमा कुराकानी गर्नको लागि। साथीहरु आज पनि हामी विद्यार्थीहरुलाई केन्द्रित गरेर विशेष एउटा टपिक छ, त्यो टपिकमा आज हामी छलफल गर्नेछौँ साथीहरु। त्यो हो नोट। साथीहरु सबै विद्यार्थीहरुले नोट बनाउनु हुन्छ, तर के उनीहरुले नोट सही प्रकारले बनाएका हुन्छन् त? के उनीहरुले नोट आफूले बुझ्ने गरेर बनाएका हुन्छन् त? के एक्जाममा उनीहरुले आफूले लेखेको नोट राम्रोसँग बुझ्छन् वा राम्रोसँग पढ्न मन लाग्छ? धेरै क्वेशनहरु छन् साथीहरु यसको। म सबै विद्यार्थीले नोट खराब बनाउनुहुन्छ भन्दैन है, तर आज हामी नोट कसरी इन्ट्रेस्टेड बनाउने, नोट कसरी बनाउने कि हामीलाई एक्जामको टाइममा पढ्न धेरै नै सहयोग मिलोस्। साथीहरु आज हामी यही विषयमा छलफल गर्नेछौँ। त्यसैले साथीहरु लागौं भिडियोतर्फ। साथीहरु फर्स्ट गेदर अल योर राइटिङ स्टफ। पहिला साथीहरु तपाईले नोट बनाउनको लागि कुन सामग्रीहरु आवश्यक पर्दछ त्यो सामग्रीहरु सबै संकलन गर्नुहोस् र अनि बल्ल नोट बनाउन बस्नु होला साथीहरु। अब तपाईहरुले नोट बनाउन बस्नुभयो र बस्दाखेरि तपाईसँग पेन नै छैन वा कपी नै छैन भने तपाईलाई बोर लाग्न थाल्छ, अल्छी लाग्न थाल्छ। पछि बनाउँला मनमा के न के त अल्छी लाग्छ, अनि तपाईहरु नोट बनाउन छोड्दिनुहुन्छ वा नोट बनाए पनि त्यति इन्ट्रेस्टेड वा त्यति राम्रोसँग तपाई नोट बनाउनुहुन्न वा सक्नुहुन्न भनौँ। त्यही भएर साथीहरु पहिला आफूलाई कुन सामग्रीहरु चाहिने हो त्यो सामग्रीहरु पहिला आफूले संकलन गरेर राखौं अनि बल्ल नोट बनाउन बसौं है। सेकेन्ड हो डिसाइड द सोर्स अफ कन्टेन्ट। साथीहरु हामीले कुन सोर्सबाट आफ्नो जुन नोटको लागि कन्टेन्ट लिने हो भन्ने कुरा आफूलाई पहिले नै थाहा भइसकेको हुनुपर्छ साथीहरु। अब तपाईहरुसँग 2-3टा बुक छ, अब 2-3टा बुकबाट तपाईहरु नोट बनाउन बस्नुभयो भने अब कुन चाहिँबाट लिने हो त, वा कुन टपिक कुन किताबबाट लिँदा हामीलाई फाइदा हुन्छ वा कुन किताबबाट हामीले नोट बनाउँदाखेरि फाइदा हुन्छ, यो सबै कुराहरु पहिले तयारी गरेर बस्नु होला साथीहरु। किनभने अब तपाई नोट बनाउन बस्नुभयो, नोट बनाउन बस्दाखेरि तपाईहरुसँग 4-5वटा किताब छ, 4-5वटा किताबहरुमा त्यो टपिक तपाईले खोज्नुभयो भने यो किताबको पनि राम्रो लाग्छ, त्यो किताबको पनि राम्रो लाग्छ, यो अर्को पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ, त कुन छ त जुन आफूले बुझ्ने खालको वा एक्जाम ओरिएन्टेड कुन छ, त्यो सब कुरा तपाईहरुले खोजेर पत्ता लगाएर नोट लेख्न थाल्नु होला साथीहरु। यसले हजुरहरुलाई धेरै नै सहयोग गर्ने गर्दछ नोट बनाउनको लागि। अर्को साथीहरु नोट बनाउनु भन्दा पहिला एउटा मेन टपिक हो ओभरभ्यू। साथीहरु तपाईहरुले जुनको नोट बनाउनु पर्ने हो त्यसको पहिला सुरुदेखि लास्टसम्म एकचोटि आरामले राम्रोसित पढ्नु होला साथीहरु। साथीहरु जब तपाईहरु नोट बनाउनु हुन्छ, नोट बनाउनु भन्दा अगाडि तपाईहरुसँग भएको बुक वा तपाईहरु के को नोट बनाउन थाल्नु भएको छ त त्यो राम्रोसँग एकचोटि ओभरभ्यू गर्नु होला, राम्रोसँग पढ्नु होला साथीहरु। किनभने यसले पनि तपाईहरुलाई नोट बनाउनको लागि धेरै नै सहयोग गर्ने गर्दछ। यदि तपाईहरुले नोट बनाउनु भन्दा अगाडि नै पढ्नु हो भने तपाईहरुलाई नोट बनाउनको लागि एकदम सजिलो बन्ने गर्दछ साथीहरु। त्यो तपाईहरुको जुन कन्टेन्टमा के छ, के लेखेको छ र के को बारेमा नोट बनाउनु पर्ने हो हैन, कस्तो छ, एक्जाम ओरिएन्टेड छ कि नाइ, सबै कुरा तपाईहरुले जान्नु हुनेछ। त्यही भएर साथीहरु एकचोटि आफूले नोट बनाउने विषय वा नोट बनाउने टपिकको ओभरभ्यू अवश्य गर्नु होला साथीहरु, अनि बल्ल नोट बनाउन बस्नु होला। साथीहरु अर्को मेन टपिक हो कन्साइज ओन योर नोट। साथीहरु हामीले नोट बनाउनु नै कन्साइज रूपमा हो हैन। अब कन्साइजै भएन भने हामी नोट बनाउनु के काम लाग्यो। अब तपाईले नोट बनाउनु भएको छ, एक्जामको टाइममा तपाईहरुको बुक र नोट बराबरको भयो भने त मजै आउँदैन नि हो, किन साथीहरु भन्नुस् त। त्यही भएर साथीहरु नोट कहिले पनि कन्साइज रूपमा बनाउने गर्नुस्, छोटो बनाउने गर्नुस् हैन। कुन टपिक हो त्यो टपिकलाई राम्रोसँग समेट्ने गर्नुस्। कुनै पनि बुकमा साथीहरु 20% मुख्य तथ्य लेखिएको हुन्छ वा मेन टपिक लेखिएको हुन्छ र 20%लाई व्याख्या गर्नको लागि 80% एक्स्ट्रा त्यहाँ व्याख्या गरिएको हुन्छ साथीहरु। अब हामीले त्यो बुकबाट 20% कुन हो त त्यो 20% हामीले छानेर नोटमा बनाउनु पर्छ साथीहरु। नोट कन्साइज बनाउनु पर्छ। कन्साइज रूपमा बनाउनको लागि हामीले त्यो 20% लिनु पर्छ साथीहरु। त्यो 80% लिएर हामीलाई केही कामै छैन। मेन कुन हो त्यो बुकको वा त्यो टपिकको के हो मेन, त्यो मेन कुरा लिएर हामीले नोट बनाउनु पर्छ साथीहरु। यसरी नोट बनाउनु भयो भने तपाईहरुले जुन तपाईको एक्जाममा ग्याप हुन्छ 1-2 दिनको वा कसैको ग्याप पनि हुँदैन हैन, त्यतिखेर तपाईहरुले पढ्न सजिलो हुन्छ। अब तपाईहरुले पुरा बुक त तपाईहरु कभर गर्न सक्नुहुन्न त्यो दिनमा। अब नोट पनि तपाईहरुले त्यस्तै बुक जस्तै बनाउनु भयो भने त तपाईहरुले एक्जामको टाइममा त्यो नोटलाई पनि कभर गर्न सक्नुहुन्न। त्यही भएर साथीहरु नोटलाई कन्साइज रूपमा बनाउनु होला, छोटो बनाउनु होला र जुन मुख्य टपिकहरु हुन्छ बुकमा त्यो टपिकहरु मात्र समावेश गर्नु होला है त साथीहरु। 20% फेरि 80% नै नि। अब अर्को मेन हो हाम्रो मेक योर नोट कलरफुल। साथै तपाईहरु दुईटा पेज लिनुस् जुनमा तपाईको ब्ल्याक पेनले पुरै लेखेको छ
र अर्को पेज लिनुहोस् जुन कलरफुल छ, कुनै कुनै टपिकमा तपाईहरुको कुनै मेन टपिकहरुमा तपाईको कलर लगाएको छ या एक्स्ट्रा अरु के गरेको छ, त तपाईहरुलाई कुन मन पर्छ? त कालो पेनले लेखेको मन पर्छ कि तपाईलाई रंगीन बनाएर हल्का इन्ट्रेस्टेड बनाएको वा हल्का अट्र्याक्टिभ बनाएको मन पर्छ? तपाईलाई मन पर्ने अट्र्याक्टिभ त हो नि हैन? हो त्यही साथीहरु, नोट पनि त्यही गर्नुस् के साथीहरु। तपाईहरु सादा एउटै पेनले लेखेर तपाईको टपिक पनि त्यही लेखेको छ, त्यसलाई डिस्क्राइब पनि त्यसरी गरेको छ, त्यसरी नोट नबनाउनु होला साथीहरु। किनभने यसले तपाईहरुलाई पछि एक्जामको टाइममा पढ्दाखेरि धेरै नै झ्याउ लाग्ने गर्दछ। सबैतिर एउटै हुन्छ। दिमागले त हाम्रो कलरफुल एकदम रमाइलो टाइपको पढाइ वा हरेक कुरा रमाइलो खोज्छ नि, हो किन भन्नुस् त? अब त्यस्तो त हाम्रो दिमागले पनि चाहदैन त्यस्तो पढ भनेर, हो कि हैन? र अनि अल्छी लाग्न थाल्छ साथीहरु। त्यही भएर साथीहरु नोट पनि कलरफुल बनाउनु होला। जुन जुन टपिक मेन छ त्यो टपिकमा कलर लगाउनु होला वा हेडलाइन गर्नु होला। आकर्षक कसरी बनाउने त्यो आकर्षिततिर पनि ध्यान दिनु होला साथीहरु नोट बनाउँदाखेरि। साथीहरु यी टपिकहरु तपाईले नोट बनाउँदाखेरि ध्यान दिनुभयो भने तपाईको नोट एकदम राम्रो बन्नेछ। जुन नोट तपाईहरुले एक्जामको टाइममा राम्रोसित पढ्न सक्नुहुनेछ। जुन एक्जामको ग्याप हुन्छ त्यो ग्यापमा तपाईले त्यो नोट राम्रोसित पढेर एक्जाम राम्रोसँग दिन सक्नुहुनेछ साथीहरु। साथीहरु यी नोट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरु वा नोट कसरी बनाउने त भन्ने उपायहरु। त साथीहरु तपाईहरुलाई नोट बनाउँदाखेरि यो भिडियोले तपाईहरुलाई एकदम सहयोग गर्नेछ। साथीहरु आजको लागि यति नै। भोलि पनि कुनै नयाँ टपिकमा कुरा गर्नको लागि म अवश्य आउने छु। त्यो भन्दा पहिला यस भिडियोको तलपट्टि रहेको सब्स्क्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई अवश्य प्रेस गरिदिनु होला साथीहरु, कि आउने समयमा यस च्यानलमा अपलोड गरिएको प्रत्येक भिडियोको नोटिफिकेसन हजुरहरुको मोबाइलमा आइराखोस्। हस् त, नमस्कार साथीहरु।